रवि लामिछानेका विरुद्धमा जुन संसदीय समिति गठन भयो त्यो गैर संवैधानिक हो भन्ने मान्यता मैले सबैभन्दा पहिला मैले उठान गरेको। त्यसो भए यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिकै आधारमा जेल हालेको भने त्यो असंवैधानिक हो, असंवैधानिक र गैर कानुनी क्रिया हो, गैर कानुनी क्रिया। तर सरकारले राज्यले त त्यो मानिरहेछ, आज सही भनिरहेछ। त्यस कारणले त हामीले यो राज्य प्रणालीलाई त्यो ढङ्गले परिभाषित गर्यो जुन क्रियाबाट, जुन विधिबाट, जुन प्रक्रियाबाट, जुन पद्धतिबाट त्यो इस्यु उठान हुनु पर्थ्यो नि, त्यो प्रक्रिया विधि र पद्धतिबाट स्थापित भएको छैन। अहिले जुन क्रियाबाट उठान गरेर रवि लामिछानेको जुन हैसियत स्थापित गरिएको छ, होल क्रिया चाहिँ के छ भन्नुहुन्छ भने गैर संवैधानिक छ भन्ने हो। अधिवक्ता डाक्टर महेन्द्रजङ शाह, स्वागत छ। नमस्कार। नमस्कार। आराम कुशल हुनुहुन्छ? ठीक छ। पछिल्लो समय नेपालमा काण्डको चर्चा छ। काण्डहरूमध्ये अहिलेको प्रमुख काण्ड बनेको छ प्रधानमन्त्री स्पेनमा जाँदा 10 जना मानिसहरूलाई उतै छोडेर आएको र स्वयं प्रधानमन्त्री नै मानव तस्करीमा संलग्न भएको भनेर यति बेला रासपा, राप्रपा तथा प्रतिपक्षी दलहरूले आवाज उठाइरहेका छन् भने बुद्धिजीवी नेपाली जनता सबैले यसको विरोध गरिरहेको अवस्था छ। गृहमन्त्रीको काण्ड सेलाउन पाएको छैन, फेरि प्रधानमन्त्री स्वयं त्यस्तै प्रकारको काण्डमा मुछिँदै गर्दा या आरोप लाग्दै गर्दा नेपालमा आज गणतन्त्रको हविगत छर्लङ्गसँग देखिएको छ। डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा तपाईले? होइन, यो चाहिँ जुन मानव तस्करीको जुन प्रश्न छ नि, अहिलेदेखि यो नयाँ शब्द चाहिँ होइन, नयाँ क्रिया चाहिँ होइन। यो चाहिँ 2046 सालबाट बहुदलीय प्रजातन्त्र सँगसँगै यो मानव तस्करको जुन अभियान छ नि, त्यो अभियान सञ्चालन भएको अवस्था हो। र विशेष गरिकन के भयो भन्नुहुन्छ भने 2052 सालमा जुन नेपालमा आतङ्कवाद सिर्जना भयो नि, आतङ्कवाद सिर्जना भइसकेपछि यसको रेसियो चाहिँ अत्यन्त धेरै मात्रामा चाहिँ मानव तस्करीको चाहिँ अभियानकै रूपमा एक किसिमले सञ्चालन भएको अवस्था हो। त्यसैको निरन्तरता के हो भन्नुहुन्छ भने भुटानी शरणार्थी, जुन नक्कली भुटानी शरणार्थीको प्रकरण छ नि, त्यो प्रकरण पनि मानव तस्करीको एउटा अर्को स्वरूप हो, जो विषय राष्ट्रिय मानवाधिकार आयोगले पनि यो विषयमा छानबिनको प्रक्रिया गरिराखेको भन्ने मलाई जानकारी थियो। यो विषय नौलो होइन, जोडबलका साथ चाहिँ यसलाई उठान गरिएका कारणले तपाईँ हामीले चाहिँ बुझ्ने गरी यो विषय चाहिँ नि के बाहिर आएको अवस्था हो होइन। तर यो मानव तस्करको अवस्था जसरी चाहिँ आफू विभिन्न कार्यक्रमका नाममा विदेश लिने र उतै छोड्ने प्रक्रिया जुन छ नि, यसको लामो इतिहास छ होइन। सूक्ष्म ढङ्गले चाहिँ यसको अनुसन्धान गर्ने क्रिया गरियो भने चाहिँ विगत 46 सालसम्मका सबै शासक र प्रशासकहरू यसमा चाहिँ सहभागी र संलग्नता देखिने तथ्य चाहिँ बाहिर आउन सक्ने प्रबल सम्भावना छ। यो प्रसङ्ग उठाउँदै गर्दा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै यस्तो कार्यमा संलग्न हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? मैले ठ्याक्कै अहिले बोलेँ, एउटा अनलाइन थियो, त्यो अनलाइनले नाम मात्रै होइन, त्यो सबै विवरणहरू त्यसले प्रकाशित गरेको अवस्था छ क्या। अब त्यो तथ्यका अगाडि प्रधानमन्त्रीजीले भन्नुभयो भएन भन्ने त प्रश्नै रहेन क्या, किनभने त्यो तथ्य बाहिर स्थापित भइसकेपछि त्यो विषयमा उहाँले जतिवटा स्पष्टीकरण दिए पनि अथवा त्यसमा बोले पनि त्यसमा नबोले पनि खासको त्यसको चाहिँ सार्थक अस्तित्व र सार्थक चाहिँ के अरे सम्बन्ध स्थापित हुन चाहिँ सकेन है। त्यस कारणले गर्दाखेरि के भयो भन्नुहुन्छ भने जुन विषय चाहिँ तथ्यगत रूपमा स्पष्ट भइसकेपछि त्यो विषय त छलफलको विषय नै रहेन नि, प्रश्न हो त्यो। त्यसो भए त्यो देखियो त, त्यो त तथ्यले स्थापित गर्यो नि त। त्यसो भए त नैतिकताको आधारमा प्रधानमन्त्रीमाथि प्रश्न उठिसके पछाडि होइन, नैतिकताको त प्रश्नै भएन नि। कानुनको उल्लङ्घन भइसकेपछि नैतिकताको प्रश्न कसरी उठ्छ? नैतिकता भनेको के हो भने जोसँग नैतिकता छ त्योसँग नैतिकताको प्रश्न उठ्ने भनेको प्रधानमन्त्री केपी ओलीसँग नैतिकता छैन। मैले भन्न खोजेँ जोसँग, तपाईँसँग प्रधानमन्त्रीको विषय मात्रै भएन क्या, तपाईँसँग नैतिकता भएन, तपाईँको बारेमा नैतिकताको प्रश्न उठ्छ। मैले त बारम्बार भनेको छु त, यो त भिडतन्त्रात्मक शासन प्रणाली हो। भिडतन्त्रात्मक शासन प्रणालीका शासकहरू अपराधतान्त्रिक हुन्छन्। अपराधतान्त्रिक शासन प्रणालीमा कानुनको त उल्लङ्घन हुन्छ, तपाईँ नैतिकताको प्रश्न गर्नुहुन्छ। त्यस कारणले नैतिकताको त प्रश्नै नगर्नुहोस्, आचरणको प्रश्नै नगर्नुहोस्, हरकतको प्रश्न। उहाँले त क्लियरली रूपमा के अरे प्रधानमन्त्रीज्यूले त प्रष्ट ढङ्गले के भनिदिनु भयो भने अत्यन्त दुःखका साथ यसले पनि आम नेपाली जनतालाई उत्तेजित बनाउन सक्दछ। जस्तो उदाहरणका रूपमा मैले तपाईँलाई के भने 20 वर्षमा बिहा गर्नुहोस्, एउटा छोराछोरी पाउनुहोस्, 40 वर्षमा अर्को छोराछोरी पाउनुहोस् भने हामी चाहिँ मानव तस्करको क्रिया र प्रतिक्रिया चाहिँ सञ्चालन गरिराख्छौँ। नेपाली आमा र नेपाली बाबुहरूको चाहिँ वीर्य र अण्ड चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ श्रम उत्पादन गर्ने मेसिनको रूपमा स्थापित गरेको भन्ने कुरा त उहाँले सार्वजनिक बोलिसक्नु भएको छ। हामी तस्कर गरेर मान्छे घटाउँदै गर्छौँ, तपाईँहरू बच्चा जन्माउँदै गर्नुहोस् है। किनभने नेपाली आमाको गर्व भनेको चाहिँ के हो भने संसारका श्रमिकहरू, दासहरू र निम्न वर्गको चाहिँ नागरिकहरू उत्पादन गर्ने मेसिन हो भन्ने आशय र क्या त्यसको अर्थ आउने गरी त उहाँले त अभिव्यक्ति दिइसक्नु भयो। अब पनि मानव तस्करी गर्नुभयो कि भएन भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ मैले यसमा अर्को पनि एउटा के उदाहरण, जस्तो घडी चोरको प्रश्न कहिले काहीँ उठ्ने गर्छ नि, घडी पहिला हराएको कि घडी पहिला भेटियो भन्ने तथ्य स्थापित भयो भनेर म प्रश्न गर्ने गर्छु। घडी नहराइकन त कहाँ प्रश्न आउँछ? मैले होइन, पहिला घडी भेटियो भन्ने बाहिर आयो कि पहिला घडी हरायो भन्ने पहिला आयो भन्ने प्रसङ्गमा तथ्य, त्यो भएको तथ्य त के थियो भन्नुहुन्छ भने पहिला घडी हरायो, त्यसपछि त्यो घडी
काठमाडौँ छोडेर चाहिँ नि ओखलढुङ्गातिर भेटियो भन्ने तथ्य आएको थियो होइन त्यसले गर्दा के स्थापित गर्यो भने त्यो गढी हराएको हो कि चोरिएको भन्ने स्थापित भयो नि त्यसै गरिकन उहाँले नेपाली आमाले अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीले बच्चा पाउने सम्बन्धमा जुन सल्लाह दिनुभयो नि त्यो सल्लाह दिएको विषय र अहिले स्पेनमा मान्छे हराएको विषयका बिचमा चाहिँ एउटा नेक्सस जोडिन्छ क्या एउटा सम्बन्ध स्थापित हुन्छ जस्तो नेपालीहरूलाई तस्करी गरेर मानव तस्कर गरेर विदेशमा पठाइरहने त्यो परिणाम के हुने भयो यहाँको जनसङ्ख्या घट्ने अवस्था विद्यमान भयो अब त्यो घट्ने अवस्थालाई चाहिँ के अरे तपाईँको चाहिँ घट्ने अवस्थालाई चाहिँ सन्तुलनमा कायम गर्नका लागि बच्चा उत्पादन गर्ने प्रक्रिया अगाडि बढाइराख्नु पर्दछ भन्नुको अर्थ त्यो मानव तस्करको जुन क्रिया छ त्यो क्रियासँग चाहिँ सम्बन्धित रहन्छ क्या त्यसबाट नै स्थापित हुन्छ त्यो मानव तस्कर भइराखेको छ मानवहरू बेचबिखनमा परेका छन् र विभिन्न नाममा चाहिँ के अरे अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूका नाममा नेपालीहरूलाई विदेश पठाउने गरिएको छ र त्यहाँ अडियो भिडियोहरू त्यसपछि गएर तपाईँको चाहिँ के अरे त्यो अनलाइनले निकालेका तथ्यहरू यसले के स्थापित गर्छ तर जो व्यक्ति 10 जना भनिएको छ ती 10 जना गएको बारेमा प्रधानमन्त्रीलाई थाहा नै छैन भन्ने पनि चर्चा भइरहेको छ होइन यसो त्यो एउटा विषय के पनि हुनसक्छ भने प्रधानमन्त्रीको पदोसापनले त्यो क्रिया थाहा नहुन सक्छ तर एउटा साँच्चै यो मुलुकको प्रधानमन्त्री हो भने होइन म पदमा बसेकै छु के अरे खाने चाहिँ मेरो तलब भत्ता र खानेदेखि लगायतका सबै क्रियाहरू राज्यले वहन गरेकै छ म 2/3 दम्बमा छु मैले जे चाहन्छु त्यो कानुन पारित भइ नै हाल्छ कानुन जे म चाहन्छु त्यो कानुन के अरे पारित भइ नै हाल्छ संसद बसिराखेकै छ संसदीय बिच नभए अध्यादेशबाट ल्याउँछु पछि छोटो बाटोबाट ल्याएर विधेयक पारित गरि नै हाल्छु त्यो गरि नै हाल्छु त्यस कारणले चाहिँ मलाई यी विषय त्यस्ता झिना मसिना विषयहरू जो गम्भीर अपराधजन्य विषयहरू मलाई चाहिँ जानकारी छैन भनेर चाहिँ भन्न सक्ने व्यक्तिको चाहिँ त्यो प्रधानमन्त्रीको पदको पदोसापनको लागि योग्यता हो कि तर प्रधानमन्त्रीले त भन्नुभएको छ भ्रष्टाचार गर्दिन 2 रुपैयाँ खण्ड म राजसभा होइन म माओवादी होइन म त एमाले हुँ म त केपी ओली हुँ भनेर हिजो अस्ति मात्रै बोल्नु भएको छ त्यस कारणले मैले बारम्बार राख्ने दुईटा प्रश्न हो मैले फेरि त्यो प्रश्नलाई पुनरावृत्ति गर्छु राज्यको एउटा यस्तो निकाय देखाइदिनुपर्छ उहाँले जुन निकायमा चाहिँ भ्रष्टाचार शून्य छ भनेको पुष्टि गरेर उहाँले देखाइदिनु पर्ने एउटा अवस्था छ अर्को अवस्था के छ भन्नुहुन्छ भने सार्वजनिक पदमा जो चाहिँ के अरे तपाईँको चाहिँ ब्युरोक्रेटिक पदबाट कन्स्टिट्युसनल पोस्टमा जाने र ब्युरोक्रेटिक पोस्टबाट पोलिटिकल पावरमा जाने कुनै पनि व्यक्तिले चाहिँ सार्वजनिक पदहरू के अरे खरिद बिक्री नभएको मैले फलानु पद चाहिँ खरिद बिक्री नगरिकन नियुक्ति गरेको हुँ भन्ने कुरा चाहिँ तथ्यगत रूपमा यस अर्थमा 2 जनाको टेलिफोन रेकर्डका विषयमा 2 जना बिचमा भएको टेलिफोन रेकर्ड 2 जनाका बिचमा व्हाट्सएप मेसेन्जर यी सामाजिक सञ्जालका चाहिँ जुन मेसेन्जरहरू छन् त्यो मेसेन्जरहरू त्यसपछि नियुक्त हुने व्यक्तिले गरेका सम्पर्क हुने व्यक्तिहरूको बिचको चाहिँ कुराकानीहरू हो यी विषयलाई चाहिँ तथ्यगत रूपमा सार्वजनिक गरेर एउटा पनि सार्वजनिक पद चाहिँ बिक्रीमा छैन है भनेर देखाइदिए हुन्छ नि त त्यसकारणले जो यी 2वटा प्रश्न छन् नि यो 2वटा प्रश्न जसले चाहिँ के अरे स्पष्टताका साथ तथ्यगत रूपमा प्रमाणिक मूल्यसहित सार्वजनिक गर्न सकेन भने सार्वजनिक गर्यो भने मैले के भनेको छु भने म उहाँको दास भएर बस्न तयार छु त्यसकारणले गफ छुटेर हुँदैन 21औं शताब्दी उत्तर आधुनिक काल गफ छुट्ने काल होइन तर नेपालको राजनीति त गफै चलिरहेछ तर चाहिँ केही यस्ता मान्छेहरू पनि सम्माननीय प्रधानमन्त्रीजीसँग हुनुहुन्छ जो राजसभा र माओवादी भन्दा पनि तल्लो स्तरमा चाहिँ भएका व्यक्तिहरू पनि उहाँसँग छन् कुन ती पात्रहरू देख्नु भएको छैन चेलीहरू कसरी रोइछन् अनि सार्वजनिक पदमा चाहिँ पदोसापन भएर मैले जुन अघि पावर सिफ्टिङको जुन प्रश्न गरेँ नि अहिले अस्ति भर्खर तपाईँको चाहिँ नि उहाँकै अधीनस्थ त्यो संसदमा सांसदहरूले पारित गरेको चाहिँ त्यो शब्दावली चाहिँ एउटा कर्मचारीले चाहिँ के तपाईँको चाहिँ परिवर्तन गर्ने हैसियत राख्दछ अनि त्यसको पछाडिको रिजन के हो त्यसको पछाडिको कारण के हो त्यसको पछाडिको अवस्था के हो त्यो विषयको पनि सूक्ष्म ढङ्गले चाहिँ के अरे तपाईँको चाहिँ हेरिन बुझिन अध्ययन गर्न विश्लेषण गर्न संश्लेषण गर्न त्यो अति आवश्यक छ क्या त्यस कारणले अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भने एउटा पदोसापन क्रिएट भएको छ त्यो पदोसापनमा एउटा व्यक्ति गएर बस्नै पर्छ बुझ्नुहोस् है अनि त्यसलाई त्यो बस्ने मान्छेलाई
इन टोटालिटीमा यहाँ समस्या के छ भन्नुहुन्छ भने अझ तपाईँले चाहिँ अझ हामीले पोलिटिसियनलाई मात्रै चर्चा गर्छौँ। यहाँ पोलिटिसियनभन्दा अत्यन्तै खराब चाहिने ब्युरोक्रेसी छ। यहाँ कर्मचारी तन्त्र त्यतिकै खराब छ। त्यसकारण यहाँको पुलिस प्रशासन त्यतिकै खराब छ। यहाँको सैनिक प्रशासन त्यतिकै खराब छ। अझ हामी भन्दाखेरि त के देख्छौँ भने तपाईँले चाहिँ हामी सधैँ चाहिँ के अरे तपाईँको चाहिँ पोलिटिसियनलाई मात्रै चर्चा परिचर्चा गर्छौँ। तर यहाँको मूल समस्या भनेको के हो भन्नुहुन्छ भने शासकीय अयोग्यता त्यसमा जोडिएर आउँछ। जस्तो पिउन हुने योग्यता छैन, मन्त्री बनेको छ। टिप्पणी कसरी उठ्छ भन्ने कुरा चाहिँ के अरे तपाईँको चाहिँ मन्त्रीलाई थाहा छैन। टिप्पणी सदर कसरी हुन्छ त्यो कुरा मन्त्रीलाई थाहा छैन। भनिएको के छ भने पिउन हुने योग्यता छैन, मन्त्री बनेको छ। अनि कर्मचारी तन्त्रले जे सिफारिस ल्याएर आउँछ। त्यसकारणले यो रिकमेन्डेड गभर्मेन्ट हो क्या। त्यसकारणले रिकमेन्डेड लोकतन्त्र प्रजातन्त्रमा के हुन्छ भन्नुहुन्छ भने त्यो यति मेच्योर किसिमको लिडरसिप हुन्छ। त्यसकारण कहिले पनि त्यो ब्युरोक्रेसीले चाहिँ नि के अरे पोलिटिसियनलाई चाहिँ गभर्न गर्न सक्दैन। त्यसकारणले मैले एउटा शब्दावली भनेको छु। यो 1970मा डुगिलो शासन प्रणाली भन्ने थियो ल्याटिन अमेरिकामा। हेर्नुहोस् है, त्यो भनेको के हो भने मन्त्री कर्मचारी जस्तो, कर्मचारी चाहिँ मन्त्री जस्तो। यहाँ अहिले ठ्याक्कै त्यो डुगिलो शासन प्रणाली छ। किन डुगिलो शासन प्रणाली छ भने उसँग जो चाहिँ शासकीय योग्यता रहनुपर्ने, जसमा प्राइमेरी रूपमा जोसँग शासकीय योग्यता रहनुपर्ने हो नि, अर्डर स्टेट हुन्छ। स्टेट कस्तो हुन्छ? अर्डरले चल्छ। अर्डर भनेको के हो भन्नुहुन्छ भने पोलिटिकल अर्डरले चल्ने हो स्टेट भनेको। तर यहाँ हामी कहाँको स्टेट कसरी चलिराखेको छ, राज्य कसरी राखेको छ भने चलेको छ भन्दाखेरि रिकमेन्डेड ब्युरोक्रेटिक रिकमेन्डेसनमा स्टेट चलेको छ। भनेको अहिलेको शासन प्रणाली जनतामुखी शासन प्रणाली होइन कि भ्रष्टमुखी शासन प्रणाली? यो त सिफारिसमुखी शासन प्रणाली हो। भ्रष्टहरूले जुन सिफारिस गरे त्यो सिफारिसमा सदर गर्ने शासन प्रणाली हो। त्यसकारणले मैले भन्ने गरेको के हो भने यो डुगिलो शासन प्रणाली हो, यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो। यो चाहिँ एउटा स्टेट जो पोलिटिकल अर्डरले, जस्तो तपाईँको चाहिँ नि एउटा उदाहरणकै रूपमा के अरे अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हुन भएकै दिन बेलुकी उनले कतिवटा चाहिँ एक्जिक्युटिभ अर्डरहरू जारी गरे हो। शासन प्रणाली कसरी चल्छ भन्नुहुन्छ भने शासन प्रणाली शासकहरूबाट जारी गर्ने आदेशबाट शासन प्रणाली सञ्चालन हुन्छ। तर यहाँ दुर्भाग्यवश के छ भने त्यो शासकीय योग्यता नभएको कारणले, त्यो शासकीय क्षमता नभएको कारणले, त्यो शासकीय दूरदर्शिता नभएको कारणले के भयो भन्दा भ्रष्ट के अरे तपाईँको चाहिँ कर्मचारी तन्त्रले चाहिँ त्यो चाहिँ पोलिटिसियनहरूलाई गभर्न गरेको अवस्था छ क्या। त्यस कारण यसबाट शुद्धता, पवित्रता, एउटा के अरे शास्त्र, एउटा सूत्र मुताबिक राज्य चलेको छ भन्ने होइन। राज्य त्यसरी चलेको छैन। राज्य केमा चलेको छ भने भ्रष्टहरूले गरेको सिफारिसका आधारमा राज्य चलेको छ। जनताले स्वीकार गरिरहेछन् आज पनि। चेतना सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ चेतना हो। हामीले विरोध गर्न मात्रै जानेका छौँ। जनताको चेतना अझैसम्म विकास भएको छैन। अनि हामीले कस्तो भन्नुहुन्छ भने तपाईँ विकास भएकै परिणाम चाहिँ आजको यो अवस्था हो त। विकास भएकै कारणले, विकास भएकै चेतना, विकास भएकै कारणले यही योग्यता भएका मान्छेले मन्त्री र प्रधानमन्त्री, यही योग्यता भएकालाई प्रधान भन्ने जोडिएका शब्दमा चाहिँ जोडिएका यही योग्यता। जस्तो तपाईँको चाहिँ सेनाको परशुराम शर्माको चाहिँ नागरिकताको बारेमा, स्वास्थ्य परीक्षणको बारेमा, के अरे मनी लाउन्ड्रिङको प्रश्न, छोरीलाई पैसा पठाएको विषयमा, जातिवादको विषयमा, यौन शोषणको प्रश्न उठेको छ। सार्वजनिक रूपमा एउटा सामाजिक अभियन्ताले त्यो विषयमा मुद्दै दायर गर्नुभएको छ। त्यो अवस्था निस्किन्थ्यो पोलिटिकल के अरे तपाईँको चाहिँ शासकमा शासकीय योग्यता भएको भए मुद्दा हाल्दा बित्तिकै मान्छे अपराधी हुन्छ। त्यसो त परीक्षण हुनुपर्ने। लोकतन्त्र किनभने लोकतन्त्र भनेको यो हो जो प्रत्येक व्यक्ति के अरे तपाईँको चाहिँ परीक्षणको दायराभित्र हुन्छ। त्यही हो स्टेटको सोभरेन्टी भनेको एउटा हिस्सा त्यो पनि हो। तपाईँका विरुद्धमा पनि निवेदन, तपाईँ पनि परीक्षणको विषय हो। मेरा विरुद्धमा निवेदन पर्यो भने म पनि एउटा परीक्षणको विषय हुँ। त्यो लोकतन्त्र भनेको, त्यो विधिको शासन भनेको यो विधिको शासन होइन। अनि हो त यो। अनि एउटा तस्कर, एउटा भ्रष्टाचार, अहिले गृहमन्त्रीको पोजिसन के छ? त्यत्रो अभियोग लागेको छ, उहाँ गृहमन्त्रीको पदमा पदोत्थापित हुनुहुन्छ। अनि लोकतन्त्रको मर्म, लोकतन्त्रको अभ्यास, लोकतन्त्रको व्यवहार, लोकतन्त्रको आचरण, लोकतन्त्रको हरकत, लोकतन्त्रको स्वभाव त्यही हो। हुनुपर्ने के थियो डाक्टर साहब? हुनुपर्ने के थियो भने एउटै पार्टिकुलर विषयका सन्दर्भमा हेऱ्यो भने गृहमन्त्रीज्यूले के अरे अनुसन्धान गर्ने अथोरिटी कहाँ चाहिँ सरेन्डर गर्नु पर्थ्यो।
तर तपाईँ आत्मसमर्पण गरेर यो अरूका लागि होइन, जनताका लागि होइन। तपाईँ जस्ता सुन्नुहोस् न, तपाईँ जस्ता बुद्धिजीवीहरूले अभियान चलाउनु पर्ने हो, जनतालाई सुसूचित गर्न सडकमा आउनु पर्ने हो, बन्द कोठाभित्र मात्रै बसेर कति पुग्छ हो। अब के हो भने अहिले के हो भने अहिलेको समय पनि हामीले बुझ्नुपर्छ। अहिले तपाईँ र म नै के अरे तपाईँको चाहिँ त्यो सयौँ लाखौँजना मान्छे सडकमा ल्याएर के अरे चाहिँ मैले के अरे आन्दोलन गर्नुको सट्टा तपाईँले र मैले लिएको अन्तर्वार्ताले अझ माथिल्लो स्तरको बिम्ब दिन्छ। त्यस कारणले तपाईँ र हामी सँगै छौँ क्या, सँगै छौँ। अर्को विषय तपाईँले भन्नु संसदीय योग्यता हेर्नु, सांसदहरूको योग्यता। मुलुकमा चाहिँ गम्भीर फौजदारी अभियोगको प्रश्न उठेको छ, गम्भीर फौजदारी अभियोगको प्रश्न उठेको छ, मानव तस्करको प्रश्न उठेको छ। सांसदहरू के भन्छन् सुन्नु भएको छ? के भन्छन्? संसदीय समिति गठन गरौँ भन्छ। त्योभन्दा दयनीय बौद्धिक दरिद्रता, बौद्धिक क्षुद्रता गर्नुपर्ने के हो त? घिसाएर जेलै हाल्नुपर्ने हो? बौद्धिक अज्ञानता हेर्नुहोस्, यो जतिको संसारमा तपाईँ अहिले पनि टेस्ट गर्नुहोस्, अहिले पनि परीक्षण गर्नुहोस्। यो चेतना भएका सांसद विश्वका संयुक्त राष्ट्रसँग 193 देशमा। अनि प्रश्न भन्नु न साहब, अहिलेको अवस्थामा गृहमन्त्रीलाई घिसाएर जेल नै हाल्नुपर्ने हो? यता सुन्नुहोस्, गृहमन्त्रीको प्रश्न होइन क्या, प्रश्नको व्यक्तिको विषय प्रधान होइन, यहाँ प्रवृत्तिको प्रश्नको प्रधान हो, यो क्षमताको प्रश्नको प्रधान हो, योग्यताको प्रश्न प्रधान हो। तर आजको हाइलाइटेड पात्र त गृहमन्त्री रामरी कतिवटा, प्रधानमन्त्री केपी ओली। दक्षताको प्रश्न हो क्या। प्रश्न के हो भन्नुहुन्छ भने हामी त्यो प्रणालीमा गभर्न भयौँ जुन प्रणालीले अपराधतान्त्रिक हरकतको चाहिँ संरक्षण गर्छ, सम्वर्धन गर्छ, प्रवर्धन गर्छ, विकास गर्छ। त्यो प्रश्न त्यो हो क्या, प्रश्न त्यो। अनि दुर्भाग्यवश के छ भन्नुहुन्छ भने यो त हामीले भन्यौँ यो गणतान्त्रिक शासन प्रणाली होइन। यो त्यस कारणले भिडतन्त्रात्मक शासन प्रणाली हो। भिडतन्त्रात्मक शासन प्रणालीमा अपराधतन्त्रीहरूको रजगत चल्छ। त्यस कारणले यो व्यवस्था उपयुक्त व्यवस्था होइन भन्ने त्यो ढङ्गबाट, त्यो स्तरबाट, त्यो चेतनाबाट, त्यो योग्यताबाट, त्यो बर्खतबाट, त्यो हरकतबाट हामी उपस्थित भएको। अहिले तपाईँले र मैले जुन छलफल गरिरहेको त्यसमा साहब एउटा गम्भीर प्रश्न तपाईँले भन्दै गर्दाखेरि चाहिँ यदि तपाईँलाई व्यवस्था अपराधतान्त्रिक शासन व्यवस्था प्रणाली लाग्छ भने तपाईँले यो अपराधतान्त्रिक शासन प्रणालीको वकिल चाहिँ किन बन्नु भएको छ, अधिवक्ता किन बन्नु भएको छ? तपाईँले त कानुन नमान्नु पर्ने, न्याय नमान्नु पर्ने, न्यायालय नमान्नु पर्ने हो तपाईँको कुरा अनुसार त होइन। हामी सभ्य मान्छेहरू शास्त्र मुताबिक गभर्न हुन्छ। सभ्य मान्छेहरू हामी सभ्यताको प्रतिबिम्ब हौँ, सभ्यताको प्रकाशीकरण हौँ, पुनर्जागरणको के अरे सम्भाग हौँ, पुनर्जागरणको पुनः चेतनाको प्रकाशीकरण हौँ। त्यस कारणले तपाईँ र हामी छलफलमा बसिराखेका छौँ। त्यस कारणले यो व्यवस्था, यो प्रणाली, यो पद्धति, यो विधि, यो प्रक्रिया, यो प्रकृतिको छ है। तर नेपाली जनताको स्वर्णिम चेतनामा जनतालाई न्याय दिलाउँछु भनेर तपाईँले यही शासन प्रणाली, सुन्नुहोस् न, यही शासन प्रणाली गणतान्त्रिक शासन प्रणालीकै अदालत भनेको यही संविधानले बाँधिएको अदालत निकायबाट तपाईँले जनतालाई न्याय दिलाउँछु भनेर के अपेक्षाका साथ कालो कोट लगाउनुहुन्छ? सुन्नुहोस्, म भन्दैछु हालिदिनुहोस् कालो कोट, सडकमा आउनुहोस्। त्यो होइन, त्यस्ता गलत कुराहरू, भ्रामक कुराहरू, अनैतिक विषयहरू के हुन् भने इतिहासको एक दिन कुनै दिन सफल ती विषयहरू पनि उपयुक्त थिए। तर अहिले हामीले युग मुताबिक तपाईँ आजकै 5 वर्ष 6 वर्ष अगाडि तपाईँ र म यसरी छलफल गर्न सक्दैनथ्यौँ। आज युगले हामीलाई के गर्न बाध्य बनायो भने तपाईँको र म बिचमा यो किसिमको चाहिँ के अरे यो किसिमको एउटा डिस्कोर्स, यो किसिमको एउटा एकाडेमिसिया, यो किसिमको एउटा बौद्धिकता, यो किसिमको एउटा चाहिँ के अरे कुराकानी गर्ने जुन अवसर सुअवसर प्रदान गर्यो नि। त्यस कारण हामीले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने युगलाई पनि चिन्न सक्नुपर्छ, युगलाई चिन्न सक्नुपर्छ, समयलाई चिन्न सक्नुपर्छ, परिवर्तनलाई चिन्न सक्नुपर्छ, चेतनालाई चिन्न सक्नुपर्छ। त्यस कारण अहिले हामीले के हो भने कालोकोट फालेर आउने दिन इतिहासमा त्यस्ता दिन थिए जो 1990 भन्दा अगाडिको दिन थियो, जति बेला संसारमा एउटा शीतयुद्ध थियो, तानाशाही शासन प्रणालीका विरुद्धमा, उपनिवेशवादका विरुद्धमा मान्छेहरूले चाहिँ के अरे आन्दोलन गरेका थिए। स्वतन्त्रताको पक्षमा, स्वाभिमानको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा, एकताको पक्षमा जति बेला चाहिँ त्यो आवाज बुलन्द गर्नुपर्ने आवश्यकता थियो। त्यति बेला तपाईँले भने जस्तो के अरे तपाईँ हामी कहाँ गीत पनि थियो नि, कुटो लिएर उठ, कोदालो लिएर उठ, हातमा जे छ त्यही लिएर। इतिहासको त्यो एउटा कालखण्ड थियो। त्यो कालखण्डमा त्यसको सौन्दर्यता अर्कै थियो, त्यसको सुन्दरता अर्कै थियो। तर अहिलेको जुन कन्टेक्स्ट छ नि, अहिलेको कन्टेक्स्ट के हो भने यो अहिले तपाईँको र मेरो बिचको जुन छलफल छ नि, तपाईँको र अहिले मेरो बिचमा भएको छलफल छ नि, यो समय सुहाउँदो
समय सङ्दो युग सङ्दो तपाईँको र हाम्रो चेतना सङ्दो विषय हो। त्यस कारणले तपाईँ र हामी यसरी छलफलमा बसिराखेका छौँ। तर तपाईँले भन्दै गर्दा जनताले अधिकांश कमेन्ट गर्छन्, जस्तो तपाईँले भन्नु नि हरकतको आधारमा, अभिव्यक्तिको आधारमा, बोलीको आधारमा, वचनको आधारमा, व्यवहारको आधारमा, जतिसुकै आधारमा एज अ डाक्टर महेन्द्रजङ शाहलाई हेर्ने हो भने यो सबै आधारमा त तपाईँ वकिल हुनुपर्ने मान्छे नै होइन। होइन, ठिक छ। त्यो कसैले त्यो विषयमा के अरे तपाईँ जज गर्न सक्छ। अरूले जसरी जज गर्छन् त्यसरी आफूले पनि आफूलाई जज गर भन्ने चाहिँ एउटा शास्त्र छ क्या। जसरी अरूले आफूलाई जज गर्छन् आफूले पनि आफूलाई त्यही ढङ्गले एकचोटि जज गर भन्छ। यस कारण यसका प्राप्तता, यसका सम्भावनाहरू के छन् थाहा छ? यसका सम्भावनाका दृष्टिकोणले हामीले इस्यु उठान गरेका छौँ नि। जस्तो तपाईँले म कुनै पनि तरहले रवि लामिछाने क्रियालाई समर्थन गर्दैन, तर रवि लामिछानेका विरुद्धमा जुन संसदीय समिति गठन भयो नि त्यो गैर संवैधानिक हो भन्ने मान्यता मैले सबैभन्दा पहिला मैले उठान गरेको। यद्यपि 2-4 जनाले त्यो विषय चाहिँ उठान गरे र त्यो विषय मिनिमाइज भयो, त्यो विषयले प्रभाव गर्न सकेन। अर्थात् रवि लामिछानेजी जोबाट चाहिँ के अरे तपाईँको चाहिँ त्यो उहाँको आफ्नो पक्षमा उपस्थितिको चाहिँ जुन उहाँले उपस्थितिका लागि लिनुभएको थियो त्यो व्यक्तिहरूबाट त्यो किसिमको सञ्चार हुन सकेन। तर इतिहासले त्यो विषय एकचोटि जज गर्छ। त्यही पृष्ठभूमिमा म अहिले के भन्दैछु भन्नुहुन्छ भने संसदीय समिति के प्रयोजनका लागि गठन हुन्छ? अहिले संसदमा बसेका स्थायी समितिहरूको औचित्य के अरे काम कर्तव्य अधिकार के हो भन्ने विषय। त्यसो भए यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिकै आधारमा जेल हालेको भने त्यो असंवैधानिक हो, असंवैधानिक र गैरकानुनी क्रिया हो। गैरकानुनी क्रिया तर सरकारले राज्यले त त्यो मानिरहेछ, आज सही भनिरहेछ। त्यस कारणले त हामीले यो राज्य प्रणालीलाई त्यो ढङ्गले परिभाषित गर्यौँ। त्यो ढङ्गले चाहिँ के अरे तपाईँको चाहिँ नि रवि लामिछाने निर्दोष भन्न खोजेको होइन, रवि लामिछानेले सहकारी ठगेको छैन भनेको होइन। तर जुन क्रियाबाट, जुन विधिबाट, जुन प्रक्रियाबाट, जुन पद्धतिबाट त्यो इस्यु उठान हुनु पर्थ्यो नि, त्यो इस्यु, त्यो प्रक्रिया विधि र पद्धतिबाट स्थापित भएको छैन। र त्यो अहिले जुन क्रियाबाट उठान गरेर रवि लामिछानेको जुन हैसियत स्थापित गरिएको छ त्यो हैसियत स्थापित गरेको चाहिँ एज अ होल क्रिया चाहिँ के छ भन्नुहुन्छ भने गैर संवैधानिक छ भन्ने हो। त्यस कारणले मैले अहिले संसदमा के अरे केही चाहिँ नि अज्ञानताका महारथीहरूले जुन संसदमा चाहिँ मानव तस्करको विषयमा चाहिँ जुन संसदीय समितिको आह्वान गरेका छन्, त्यस कारणले आह्वान गरेका छन् ती अज्ञानताका महारथीहरू, अज्ञानताका शून्यवादीहरूलाई मैले के भन्ने गर्छु भने फौजदारी अभियोगका सन्दर्भमा त्यो राज्यको कानुन कार्यान्वयन गर्ने निकायको अधीनमा पर्दछ त्यो विषय। डाक्टर साहब, कोही अज्ञानताको नि महारथी हुन्छ, शून्यवादी पनि हुन्छ, अनि अज्ञानताको चाहिँ कलोवादी पनि हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु त्यसो तपाईँ पिएचडी गर्नु र कानुनमा तपाईँ विज्ञता हासिल गरेको पिएचडी नै गरेको मान्छे सुन्नुहोस् न। म कानुनको मात्रै विद्यार्थी होइन, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, म सार्वजनिक प्रशासनको विद्यार्थी हुँ, अहिले साहित्यको विद्यार्थी हुँ, म समाजशास्त्रको पनि विद्यार्थी हुँ। त्यस कारणले त्यो एउटा कानुनको मात्रै विद्यार्थी हो। एज अ होल नेचर, एज अ प्रकृतिको विद्यार्थी हो तपाईँ, यो कुरा मैले माने। तर आजको दिनमा तपाईँले अघि चर्चा गरेको पात्र रवि लामिछानेलाई जेलमा थुन्दै गर्दा यदि जीबी राई नेपाल, सुन्नुहोस् न, जीबी राई नेपाल नजिगाउने बेलासम्म रवि लामिछानेलाई 50 वर्ष खोरमा थुने पनि ती सहकारी पीडितले न्याय पाउँछन्। अनि यसको मुख्य कारण को हो भने फेरि त्यो पनि भनिदिन्छु, यसको मुख्य कर्ता चाहिँ स्वयं रवि लामिछाने हो। स्वयं रवि लामिछानेका कारणले आज रवि लामिछानेजी, मलाई दुःख लाग्छ एज अ मानव, हामी बिचको चाहिँ के अरे म चिन्दिनँ उहाँलाई, उहाँले पनि मलाई भौतिक रूपमा चिन्दिनुहुन्न। उहाँ सार्वजनिक पदोत्थापन भएको कारणले उहाँको नाम चर्चा परिचर्चाको विषय बन्यो होला। तर एज अ ह्युमन बिङ जुन ढङ्गले उहाँलाई चाहिँ ट्रिट गरिएको छ त्यो चाहिँ अत्यन्तै अपराधजन्य क्रियाबाट उहाँमाथि चाहिँ व्यवहार गरिएको अवस्था छ। तर यसको अर्थ यो होइन कि उहाँ सहकारी ठग होइन भन्ने होइन। उहाँ सहकारी अहिलेको अवस्थामा रवि लामिछानेमाथि राज्यले अपराध गरिरहेको छ। राज्यले अपराध गरेको होइन, अपराध चाहिँ राजसभाका जो संसदीय समितिमा संसदमा बसेका सांसदहरू र स्वयं रवि लामिछाने र विशेष गरिकन त्यो चाहिँ के अरे तपाईँको चाहिँ संसदीय समितिमा जुन 2 जनाले हस्ताक्षर गरे नि हो, त्यो हस्ताक्षर गर्ने व्यक्तिहरूको अपराधिकता र अज्ञानताको चाहिँ अन्तर्गुलनको परिणाम चाहिँ रवि लामिछानेको आजको अवस्था हो। कसरी हो त्यो पनि म भनिदिन्छु तपाईँको चाहिँ। जस्तो एउटा त सिफारिसको वाक्यांश थियो जो तपाईँ जस्ता सार्वजनिक मिडियाले चाहिँ त्यो विषयलाई बाहिर उजागर गरेको थियो। मैले त के अरे तपाईँको चाहिँ रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भन्ने जुन वाक्यांश छ नि, त्यो
नेपाली वाक्यांश त्यो दुईजना मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्नेहरूले बुझेनन् भन्ने म विश्वास गर्दिनँ। त्यस कारणले त्यहाँ अपराधिकता छ भन्ने कुरालाई के अरे म चाहिँ मान्दछु। भनेको जो सांसदहरू छानबिन समितिमा थिए उनीहरू स्वयं रविलाम छाने जेल हाल्ने प्रमुख कारण हुन्। प्रमुख कारण हस्ताक्षर गरेको छ नि त, हस्ताक्षर त उनीहरूको छ नि। आज सडकमा हस्ताक्षर अभियान चलिरहेछ, त्यसको त के औचित्य छ? न्यायाधीश होइन, पूर्व न्यायाधीश गएर भन्नुभएको छ रविलाम छानेमाथि प्रतिशोध भयो, कानुनको नजिक हेर्दा रविलाम छाने दोषी देखिनुहुन्न भनेर न्यायाधीशले भन्नुभएको छ। यता सुन्नुहोस्, त्यो विषय के हो भन्नुहुन्छ भने जति बेलासम्म चाहिँ त्यो भन्ने र नभन्नेका बिचमा सँगै बसेर त्यसको छलफल हुँदैन नि, सँगै बसेर छलफल। तपाईँले त भन्यौँ त हामीले यो शासन प्रणालीमा पदोशापनहरू कुन कुन के अरे तपाईँको चाहिँ कुन कुन चरित्रका, कुन कुन योग्यताका, कुन कुन हैसियतका छन् भन्ने कुरा त हामीले हेऱ्यौँ नि। अब त्यता विषयमा चर्चा नगरौँ। तपाईँलाई अपराधजन्य शासन प्रणालीको मात्रै चर्चा गर्दै गर्दाखेरि चाहिँ नगरौँ। तर विषय के हो? तर राजनीतिमा नयाँ आउनेहरूलाई त तपाईँहरू जस्ता व्यक्तिहरूको सपोर्ट हुनुपर्छ। यदि खराब गरेका छन् भने दण्ड हानेर सुधार लानुपर्छ भन्ने त जनताको माग हुन्छ। तर तपाईँले त घिसार्ने, पछार्ने, लगार्ने, बढार्ने, फाल्ने भन्नुहुन्छ। त्यसैको परिणाम के भन्यौँ हामीले? संसदीय योग्यता चाहिन्छ सांसद हुन, सांसदीय भूमिकाको के अरे अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, त्यसमा विज्ञता कायम हुनुपर्दछ भन्यौँ। तपाईँ जस्तो संसदीय योग्यता भएको, पढेको लेख सुन्नुहोस् न, पढेको लेखेको विज्ञता हासिल गरेको मान्छे अहिले तपाईँको शासनमा बस्नेहरू शासकीय योग्यता कायम हुनुपर्दछ भन्यौँ। राजनीतिक दलहरूमा के हुनुपर्दछ? राजनीतिक दलको योग्यता स्थापित हुनुपर्दछ भन्यौँ। त्यो योग्यताहरू के हुन् त्यसका लागि हामी खुला छौँ। तपाईँहरू अध्ययन गर्न आउनुहुन्छ भने हामी तपाईँहरूलाई अध्यापन गर्न तयार छौँ। तर उहाँहरू त्यो तयार हुनुहुन्छ कि हुनुहुँदैन, त्यो विषय पनि महत्त्वपूर्ण छ क्या, त्यो विषय पनि विचारणीय छ। त्यस कारणले के हो भन्नुहुन्छ भने अहिले इन टोटालिटीमा रवि लामिछानेज्यूको जुन हरकत छ, के अरे अवस्था छ, त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ त्यो मान्ने रवि लामिछाने स्वयं संसदीय समितिको छानबिनको जुन माग गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सांसदहरू र मुख्य रूपमा त्यो दुईजनाले जुन हस्ताक्षर गरे नि, त्यो दुईजनाको अहिलेको परिणति हो। जहाँसम्म हस्ताक्षरको प्रश्न छ, एउटा सभ्य समाजको परिकल्पना गरौँ हामी। के अरे तपाईँको चाहिँ संवैधानिक राज्य प्रणाली छ भन्ने एक दिनको लागि छैन। अनुमान गरौँ अदालतमा सब जुडिस भएको विषय, अदालतमा विचाराधीन भएको विषय, सर्वोच्च अदालतले के अरे उहाँको चाहिँ त्यो तपाईँको चाहिँ थुन्सेकको विषयलाई परीक्षण गरिसकेको विषय, मुद्दा चलिराखेको विषयमा चाहिँ तपाईँले चाहिँ हस्ताक्षर सञ्चालन गरेर त्यसको औचित्यता के हुन्छ, त्यसको अर्थ के हुन्छ, त्यो हस्ताक्षरले के परिणाम प्रदान गर्छ भनेको जनताहरू जो हस्ताक्षर गर्न आएका हुन् त्यो हस्ताक्षर गर्न आएका होइनन्। त्यसले के स्थापित गर्छ भने अदालतको अवहेलनाजन्य क्रिया गरेको स्थापित हुन्छ। अवहेलनाजन्य क्रिया यो संविधान मुताबिक बनेको संसदीय समिति, यो संविधान मुताबिक उनीहरूले भनेको है, मैले भनेको होइन, उहाँहरूले हस्ताक्षर गरेको समिति, उहाँहरूले मानेको समिति, त्यस मानेको समितिबाट के अरे मुद्दा उठान भएको छ। मुद्दा विचाराधीन छ अदालतमा, स्वतन्त्र न्यायपालिकाको पृष्ठभूमिमा एउटा पूर्ण न्यायको चाहिँ प्रदान गर्ने आशा, भरोसा र विश्वासको साथ स्थापित भएको इन्स्टिट्युसनले गरेका क्रियाका विषयमा हस्ताक्षर गर्न मिल्छ? कानुनले घेरिएका किताबको बिचमा बसेर तपाईँ आज बोलिरहनु भएको छ, के साँच्चीकै नेपालको न्यायालय स्वतन्त्र छ? होइन, सुन्नुहोस्, छ भन्नुहोस् न। होइन, स्वतन्त्रताको परीक्षण गर्ने हो क्या, त्यो परीक्षण गर्ने बेला आउँदैछ। रवि लामिछानेकै हकमा न्यायालय स्वतन्त्र छ कि छैन, न्यायाधीशहरू स्वतन्त्र छन् कि छैन भन्ने विषय, जुन विषय परीक्षण हुन नै बाँकी छ। एउटा घटनाबाट, एउटा तथ्यबाट, एउटा विषयवस्तुबाट, एउटा मुद्दाबाट एज अ होल चाहिँ के तपाईँको इन्स्टिट्युसनको मूल्याङ्कन हुँदैन। तपाईँले कहिले त्यो के अरे तपाईँको चाहिँ त्यसको रिसर्च गर्नु भएको छ, अनुसन्धान गर्नु भएको छ? दर्शक सब कसैले गरेको छ? तपाईँले भनेकोमा यसैमा एउटा प्रश्न गर्न सकिन्छ। एउटा व्यक्तिसँग करोड धरौटी लिने, त्यस पछाडि लगेर फेरि खोरमा झाग दिने, त्यो त जनतालाई असह्य भयो। आज सडकमा जनता हेर्नुहोस् त लाखौँको सङ्ख्यामा हस्ताक्षर गर्न आइरहेछन्। त सुन्नुहोस्, कतिवटा के अरे भेडाले हस्ताक्षर गरे, कतिवटा गधाले हस्ताक्षर गरे, कतिवटा होइन। तपाईँले देख्नु भएको छैन, बाघ एक्लैले शिकार गर्छ, तर बाघले गरेको शिकारमा होइन, कतिवटा हैनाले त्यो शिकारलाई लुचिरहेको। भनेको जनताले गरेको हस्ताक्षर गोट्टा खेले यतिको पनि अर्थ राख्दैन। विवेकसँग त हस्ताक्षर हुनुपर्छ, युक्तिसँग त हस्ताक्षर हुनुपर्छ, युक्तिसङ्गत, विवेकसङ्गत,
ज्ञान सङ्गत न्याय सङ्गतको हस्ताक्षर हुनुपर्छ। तर सबै कुरामा तपाईँले यसरी आलोचना गर्दै गर्दा अदालतमा तपाईँमा पनि मवादी परम्परा छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भए मवादी को छैन एकचोटि सँगै बसेर टेस्ट गरौँ न, टेस्ट गरौँ, त्यो विषयमा पनि टेस्ट गरौँ। यो हस्ताक्षर उपयुक्त हो कि होइन भन्ने विषयमा त्यहाँ तपाईँहरूले देख्नु भएको सबैभन्दा माथिल्लो तपाईँहरूले परिभाषित गरेको सबैभन्दा माथिल्लो तहको व्यक्तिसँग एकचोटि टेबल गरौँ न, त्यो विषयमा मिलाइदिनु न। म तपाईँले साष्टाङ्ग अनुरोध गर्छु, साष्टाङ्ग अनुरोध गर्छु सार्वजनिक रूपमा माइतीघर मण्डलबाट। अझ तपाईँले के गरिदिनुहोस् भने त्यो हस्ताक्षर गर्ने व्यक्ति र मलाई चाहिँ माइतीघर मण्डलमा राखेर यही हस्ताक्षर गरेको ठिक छ कि छैन भन्ने विषयमा एकचोटि त्यो हस्ताक्षर अदालतको विरुद्ध हस्ताक्षर भनेर राष्ट्रसभाले भनेको छैन। अपराधीले मैले चोरे कहाँ भन्छ, अपराधीले मैले मान्छे मारे कहाँ भन्छ, सहकारी ठगले मैले सहकारी ठग गरेँ भने कसरी भन्छ, मैले मेरो बाउ नागरिकता थिएँ भने कसरी भन्छ, कसले भन्छ, मेरा बाउ जन्ममिति थिए भने कसरी भन्छ, मैले मनी लाउन्ड्रिङ गरेको छु भने कसरी भन्छ। त्यसको त परीक्षण गर्नुपर्छ। परीक्षण के का आधारमा गर्नुपर्छ भने स्थापित प्रबन्धका आधारमा गर्नुपर्छ, संविधान कानुनले निर्दिष्ट गरेका व्यवस्थाका आधारमा गर्नुपर्दछ। अनि त्यसपछि गएर तपाईँको चाहिँ एउटा चेतनाको मापदण्डबाट गर्नुपर्छ, ज्ञानका मापदण्डबाट गर्नुपर्छ, सिस्टम अफ लजिक तर्कका चाहिँ प्रणालीबाट त्यो विषयको चाहिँ के तपाईँको चाहिँ परीक्षण हुन्छ। त्यो तपाईँले भनेकै भरमा मैले त्यसको उत्तर दिएकै भरमा त्यसको परीक्षणको विषय होइन। विषय के का आधारमा भने समष्टिगत रूपमा समग्रताका रूपमा त्यसको विषयको परीक्षण हुन्छ। त्यो गर्ने वातावरण मिलाउन गरौँ। यो विषय हुन म पनि गलत हुन सक्छु, म पनि गलत हुनु। तपाईँले भनेको डाक्टर साहब गलत हुनु सक्छ, म स्वीकार गर्छु। मैले आज तपाईँ एज अ पर्सन भनेको नि आज न्यायालयको कुरा गरिरहेको छु, आज वकिलको कुरा, आज जुडिसियरीको कुरा, सुन्नुहोस् न, आज जुडिसियरीको कुरा गरिरहेको छु। त्यस्तै प्रकरणमा जो प्रत्यक्ष संलग्न छन् उनीहरूलाई 10 लाखमा एकै दिनमा गएर 2-3 घण्टामा छोडेको नजिरहरू त प्रश्न देखिसके। तपाईँले अझै पनि न्यायालयलाई बोकिरहनु भएको छ कसरी भन्दा 100% न्यायालय क्लिन छ भने जसरी आज न्यायालयमा राजनीतिकरण छ कि छैन वकिल साहब? यता सुन्नुहोस्, यसमा के छ भन्नुहुन्छ भने हामीले कसरी बुझ्नुपर्छ भने एउटा घटनाका कारणले होइन क्या, रवि लामिछाने मात्रै त्यो परीक्षणको एउटा पात्र होइन, रवि लामिछाने मात्रै त्यो परीक्षणको एउटा चाहिँ के अरे परीक्षणको एउटा तर आज राजनैतिक प्रतिबिम्ब होइन। ठिक छ त्यसमा यता सुन्नुहोस्, यो विषय के मान्न सकिन्छ भन्नुहुन्छ भने के मान्न सकिन्छ भने राजनीतिकरण न्यायालयको प्रश्न मात्रै होइन, राजनीतिकरण पनि यसलाई भन्नु भएन, यो अपराधीकरण हो, यो राजनीतिकरण होइन, न्यायालयमाथिको अपराधीकरण हो, सबै यो राज्यका सबै संयन्त्रमाथिको अपराधीकरण हो। अपराधीकरण केमा जोडिएको हुन्छ? अयोग्यतासँग जोडिएको हुन्छ, अनैतिकतासँग जोडिएको हुन्छ, आचरणहीनतासँग जोडिएको हुन्छ, शून्यवादितासँग जोडिएको हुन्छ, त्यो अपराधिकता त्योसँग जोडिएको हुन्छ। अहिलेको शास्त्रले डिफाइन गर्दैछ नि, हिजो के भनिन्थ्यो? आत्महत्या अपराध हो भन्ने मानिन्थ्यो, आज आत्महत्या के भयो तपाईँको चाहिँ भन्दाखेरि आत्महत्या रोग हो भन्ने विषय अहिले स्थापित गर्यो। त्यस कारणले हामीले त्यो पर्सपेक्टिभमा आजको यो सदीमा रहेर होइन, अब यसका चाहिँ 100-200 वर्षको चाहिँ जुन विकसित र रूपान्तरित समाजलाई हेरेर हामीले डिस्कोर्स अगाडि बढाउने हो। त्यस कारणले अहिलेको जुन अहिले हामी यो मुलुक नेपालकै सन्दर्भमा जुन चर्चा परिचर्चा गरिराखेका छौँ त्यो विषय चाहिँ के हो भन्नुहुन्छ भने राजनीतिकरण होइन। राज्यको कुनै निकाय पनि के अरे तपाईँको चाहिँ राजनीतिकरण होइन, अपराधीकरण स्थापित भएको छ। त्यस कारणले त पनि अपराधीकरण कहाँबाट सुरुवात भएको छ? यो रिकमेन्डेड शासन प्रणाली हो, मैले त्यसै भने यो सिफारिसकर्ताको शासन प्रणाली हो। कुनै पनि तपाईँले अहिले गएर सोध्नुहोस्, माफ पाऊँ मैले दुर्भाग्यवश यो प्रश्न सोधेको छु, तपाईँले जुन व्यक्ति जुन पदोत्थापनमा बसेको छ त्यो पदोत्थापन गरेको व्यक्तिले एउटा प्रश्न सोध्नुहोस्, तपाईँ मन्त्री छ भने मन्त्री भनेको के हो, एक वाक्यमा उत्तर दिनुहोस् भनेर सोध्नुहोस्। प्रधानमन्त्रीको पदमा बसेको छ भने प्रधानमन्त्री भनेको के हो, एक वाक्यमा परिभाषा गर्नुहोस् भनेर सोध्नु। सांसद भनेको सांसदलाई एक वाक्यमा सोध्नुहोस् भनेर, न्यायाधीशलाई एक वाक्यमा प्रश्न गर्नुहोस् न्यायाधीश भनेको के हो भन्ने। तपाईँले चाहिँ नि प्रहरी प्रशासनलाई भन्नुहोस् प्रहरी भनेको के हो भने, सेना भनेको सेनालाई गएर सोध्नुहोस् सेना भनेको के हो, एक वाक्यमा उत्तर दिनुहोस् भन्ने। तपाईँ भनिदिनुहोस् गुगल ल्याएर सेना भनेको के हो? म अहिले यो विषय सार्वजनिक गर्दिनँ, किन? म त परीक्षणमा छु नि त, उनीहरू कति योग्य रहेछन् यो विषय भने मैले तपाईँलाई सोधेँ, तपाईँले गएर तपाईँको नि एकताको परीक्षण भयो नि साहब, म सार्वजनिक गर्छु, त्यसको त म परिचय भएँ नि त, त्यो जवाब ठिक छ कि छैन भन्ने त परीक्षण गरिरहनु भएको छ भने त परीक्षक तपाईँ हो। परीक्षक म परीक्षाको त्यो उनीहरूले दिएको कपी चाहिँ मैले चेक गर्नुपर्छ। त्यस कारणले मैले तपाईँलाई के भने तपाईँ परीक्षा लिने व्यक्ति, म
तपाईँले लिएको परीक्षाको चेक गर्नेमा एक व्यक्ति, मैले प्रश्न अलरेडी बनाएर तपाईँलाई दिइसकेँ, एकचोटि गएर सोधिदिनुहोस् त, सोधिदिनुहोस् अनि ल्याउनुहोस्। त्यो मिल्यो कि मिलेन शास्त्रका आधारमा, मेरो आधारमा होइन। किताब अगाडि राखौँ, किताब अगाडि राख्छु म, त्यो उहाँहरूले दिएको प्रश्नको किताब अगाडि राखौँ। अनि किताब अगाडि राखे एउटा नराखौँ, 9-10वटै राखौँला, 9-10वटा त्यो के अरे किताबले गरेको परिभाषा र उहाँ कसरी सम्बन्धितले दिएको जवाफको बारेमा एकचोटि हेरौँला नि। त्यो तपाईँ भनेको भन्ने विषयमा त म धेरै चर्चा गरेँ। तपाईँ समाजको प्रकाशीकरण हो, समाजको रूपान्तरण हो, समाजको विकसित स्वरूप हो, समाजको विकसित प्रकृति हो। त्यस कारणले तपाईँ पुनर्जागरणको पनि एउटा के हो तपाईँ प्रभाव के अरे तपाईँको चाहिँ नि नवचेतनाको एउटा प्रकाशीकरण हो। एकचोटि त्यो परीक्षण गर्नुहोस् त, त्यसपछि थाहा हुन्छ हामी कहाँ छौँ। तर डाक्टर साहब तपाईँ जस्तो व्यक्तिले जो फ्लोरमा नयाँ आएका छन्, रवि लामिछानेको मात्र कुरा होइन, अन्य व्यक्तिहरूको पनि कुरा गरौँ। सुन्नुहोस् न, रवि लामिछाने मात्र एउटा चर्चाको पात्र होइन, चर्चाको विषय होइन, अन्य पात्रहरूको कुरा गर्दा पनि तपाईँले आलोचना नगर्ने व्यक्ति नै छैन, तपाईँले नराम्रो नभन्ने व्यक्ति नै छैन। होइन, राम्रो नै छैन त नराम्रो कसरी नभन्ने, देखाइदिनुहोस् न तथ्यगत रूपमा यो राम्रो छ भनेर। मुख बजाएर सार्वजनिक पद 3 करोड नेपाली जनतामा कोही पनि राम्रो छैन। त्यो होइन, त्यो तपाईँ राम्रो हुनुहुन्छ नि, मैले तपाईँलाई भने नि तपाईँ राम्रो हुनुहुन्छ। अनि म तपाईँले रवि लामिछानेभन्दा के अरे तपाईँ रवि लामिछानेभन्दा राम्रो छ भनेर परिभाषा गरेँ। म तपाईँलाई राम्रो देख्छु रवि लामिछानेभन्दा। तपाईँलाई सरकारी ठगको अभियोग लागेको छ, अनि तपाईँले चाहिँ जान्नेलाई छान्ने अनि मेरो नागरिकता 2टा हुन्छन् भन्नुभएको छ, जान्नेलाई छान्ने अनि मेरो 2टा पासपोर्ट हुन्छन् भन्नुभएको छ, जान्नेलाई छान्ने म गृहमन्त्री हुँ अनि फलानाको फाइल सार्वजनिक गरिदिन्छु भन्नुभएको छ तपाईँले। हो, त्यो नभन्नेलाई म राम्रो मान्छु, तपाईँले राम्रो माने, काम गर्ने हो भने भन्नु भएन, तपाईँले राम्रो माने मैले। तपाईँको र रवि लामिछानेको बिच तुलनै हुन्न। तपाईँले 59 नम्बरले, मैले अघि भने नि म परीक्षाको, तपाईँ 59 नम्बर ल्याउनुहुन्छ भने रवि लामिछाने 1 नम्बर पनि ल्याउनु, त्यो मान्यता भयो। भनेको अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा जो छन्, जो अगाडि शीर्ष भागमा देखिएका छन्, कोही पनि राम्रा छैनन्। अहिले के भयो भन्नुहुन्छ भने योग्यहरू, दक्षहरू, काबिलहरूलाई चाहिँ त्यो काबिलताको के अरे तपाईँको चाहिँ पदोत्थापन र काबिलताको बिचको अन्तर्गुलन हुने अवसरै प्रदान गरिँदैन। अब हाराहारी नेपालमा हाराहारी 300 सांसद छन् नेपालमा, एकजना पनि सांसद राम्रो छैन। सोध्नु न एकचोटि प्रश्न, तपाईँलाई सोधिरहेको छु म, तपाईँको नजरमा भन्छु न। मैले भनिनँ, एकचोटि गएर सांसद भनेको के हो एक वाक्यमा उत्तर दिनुहोस् त भनेर सोध्नु न एकचोटि। अनि सांसद भए भए, सांसदको पदोत्थापन बुझे भए के अरे त्यो अहिलेको भिजिट भिसामा संसदीय समिति छानबिन गरौँ भन्थ्यो। सबै कानुनका किताब त पोलिदिए पनि हुन्छ यदि त्यसले बुझेको सत्य हो भने। भनेको नेपालका सांसद भए भए, सुन्नुहोस् न, सांसद भए भए रवि लामिछानेको त्यो सहकारी ठगीको समितिमा हस्ताक्षर गर्थ्यो। कसरी गठन हुन्छ पहिला त्यो कुरा बुझ्नु पर्यो क्या, कसरी गठन हुन्छ। संसदीय समिति स्थायी रूपमा गठन हुने स्थायी समितिहरू जो छन् तिनले सरकारमाथि नैतिक दबाव सिर्जना गर्नका निमित्त संसदीय समिति स्थापित भए हुन्छन् जो स्थायी रूपमा सञ्चालन हुन्छ। जस्तो राज्य व्यवस्था समिति तथा सुशासन समिति, त्यसले सरकारलाई, त्यो लेखा समितिले, मानवाधिकार समितिले, परराष्ट्र जतिवटा समिति, तिनीहरूले सरकारलाई नैतिक दबाव सिर्जना गर्नका निमित्त त्यो गठन हुन्छ। उपसमिति किन गठन हुन्छन्? उपसमिति संसदीय गतिविधिलाई चाहिँ सञ्चालन गर्न कुनै बाधा, कुनै अवरोध सिर्जना गर्यो भने त्यसलाई फुकाउनका निमित्त संसदमा चाहिँ स्थायी प्रकृतिका समितिहरू गठन हुन्छ। त्यो बेलायतले सिकायो, भारतमा अभ्यास भयो, अमेरिकामा अभ्यास भएको विधि त्यो। अनि संसदले कति बेला अनुसन्धानको हैसियत राख्छ त्यो पनि बुझिराख्नुहोस्। त्यो संसदले कति बेला अनुसन्धानको हैसियत राख्छ भने जति बेला कार्यपालिकाको अनुसन्धान गर्ने क्षमता मृत अवस्थामा हुन्छ। अर्थात् सरकारी वकिलको कार्यालय र नेपाल प्रहरीको क्रिया कुनै पनि विषयवस्तुका बारेमा अनुसन्धान गर्न नसक्ने स्थापित हुन्छ, प्रमाणित हुन्छ। त्यो अवस्थामा संसदमा यस्ता समितिहरू गठन गरेर छानबिन हुन्छ। त्यो अवस्था छ अहिले। त्यसकारणले हामीले भन्यो, मैले भनेको त्यो योग्यता चाहिन्छ। त्यो योग्यता अहिले यी सांसदहरू, सुन्नुहोस् है,
यी सांसदहरूको संसदीय योग्यता भएको भए त्यो बाहेक भन्ने शब्द एउटा कर्मचारीले डिलिट गर्थ्यो भन्ने प्रश्न उठ्थ्यो। अनि कहाँ अन्त त जानै पर्दैन, अन्त जानै पर्दैन। जुन पार्टीबाट के अरे तपाईँको चाहिँ सरकारमा सहभागी छ, जुन पार्टीबाट, त्यो पार्टीको आचरण, त्यो पार्टीको नैतिकता, त्यो पार्टीको दर्शन, त्यो पार्टीको दृष्टिकोण भएको भए तपाईँलाई त यो अभियोग लागेको छ है। तपाईँले राजीनामा दिने विषय, राजीनामा दिने धेरै परका प्रश्न हुन्। इतिहासमा जहाँ सभ्यता छ, जहाँ विधि छ, जहाँ के अरे तपाईँको ज्ञान छ, जहाँ विवेक छ, यहीँ तलतिर के अरे तपाईँको चाहिँ अटल बिहारी वाजपेयीले कसरी राजीनामा दिन्थे? यहीँ तलतिरपट्टि त्यो बेलायतको हेर्नु भयो नि, योभन्दा अगाडिको कन्जर्भेटिभ पार्टीका चाहिँ प्रधानमन्त्रीहरूले दिएका राजीनामा यहाँ कसरी चिचिया छन्? के भन्छ ऊ? मेरो अभियोग के अरे कसैले लगाएको अभियोगको परीक्षण भएको छैन, म निर्दोष छु भन्छ। मैले गरेको होइन, त्यसले फलानाले पनि गरेको थियो। होइन नि, फलानो भिजिट भिसा प्रकरणमा अमेरिका गएको थियो, मिल्छ त्यो भन्न? अहिले मैले मान्छे बेचे के गल्ती गरेँ? त्यो मान्छे, त्यो वाक्यांशले लाज के हुन्छ? तर नेपालको राजनीतिमा त लाज किन बाबा भन्ने शब्द पनि फेमस छ। गन्ध के हुन्छ? गन्ध के हुन्छ? तपाईँ हामी अहिले चर्चा के गरिराखेका छौँ भने उत्तर आधुनिक कालको राज्य व्यवस्थाको राजनीतिको बारेमा चर्चा गरिरहेको। चर्चा गर्न लायक विषय होइन त्यो विषय चर्चा गर्दा तपाईँ हाम्रो इज्जत, प्रतिष्ठा, हैसियत, योग्यता कहाँ जान्छ? त्यसले हामीलाई, तपाईँले अहिले हामीले जुन विषयमा चर्चा गरिराखेका छौँ नि, यो विषयले हामीलाई मृत साबित गरिदिएको छ। चर्चा गर्नुपर्ने विषय के हुन्छ? चर्चा गर्नुपर्ने विषय भोलिको विषय हो। के हुन् ती विषय? भोलिका विषय हुन्। नैतिकताको प्रश्न हो। शासकीय नैतिकता कसरी स्थापित गर्न सकिन्छ? शासकीय आचरण कसरी स्थापित गर्न सकिन्छ? शासकीय योग्यता कसरी स्थापित गर्न सकिन्छ? संसदहरूलाई कसरी पढाउन सकिन्छ? अहिले त यिनीहरूलाई संसदीय व्यवस्थाको बारेमा 4 क्लासको सिलेबस बनाएर 4 देखि 10 क्लाससम्मको सिलेबस तयार गरेर पढाउनु पर्ने अवस्था छ। मन्त्रीलाई 4 क्लासको चाहिँ देखि 10 क्लाससम्मको चाहिँ तपाईँको सिलेबस बनाएर पढाउनु पर्ने अवस्था छ। हामी यति सुन्दरता खोज्यौँ भने आजको दिनमा यो देशको कानुनलाई कसरी नैतिकताको पृष्ठभूमिमा नेतृत्व कसरी विकास हुन्छ भनेर सिकाउनु पर्ने अवस्था छ, बुझाउनु पर्ने अवस्था छ। हामी बुझाउने प्रक्रियामा छौँ, बुझाउने प्रक्रियामा छौँ। तपाईँ त्यसको भाग। हामी रूपन्देही क्षेत्रमा 3बाट उम्मेदवार दिँदैछौँ। एक मत ल्याए पनि हामी हाम्रो ओपिनियन चाहिँ त्यो फ्लोरमा चाहिँ स्थापित गर्छौँ। तर हाम्रो ओपिनियनले के अरे जनताको चेतनाले त्यसलाई एड्रेस गर्छै गर्दै त्यसको पनि परीक्षण गर्ने। तपाईँ चुनाव लड्दै सर? म लड्दिनँ, हाम्रो पार्टीबाट लड्दैछु। रूपन्देही क्षेत्र नम्बर 3मा उपनिर्वाचनमा। उपनिर्वाचन के छ, जित्दिन्छ? होइन, जित्ने हार्ने प्रश्न होइन। हामी विचारको राजनीति गर्छौँ, आचरणको राजनीति गर्छौँ, नैतिकताको राजनीति गर्छौँ। भूमिका निमित्त, नेपालका निमित्त राजनीति गर्ने, नेपालीका निमित्त राजनीति गर्ने हो। नेपालीलाई ठगेर, नेपालीलाई बेचेर आफ्नो पेटलाई सम्बोधन गर्ने हामी पेटेवादी होइनौँ। र नेपाल र नेपालीका निमित्त हामी कसैको कलो र हन्डी खाएर चर्चा परिचर्चा गरेँ। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने केही कलोवादी र हन्डीवादी पनि तपाईँले देख्नुभयो होला, केही राजावादीहरू भनेर यहाँ बजारमा हिँड्ने पनि देख्नु भएको छ नि तपाईँले। यिनीहरूको हरकत के रहेछ त्यसको पनि परीक्षण गरेँ मैले। ती राजावादी मैले तपाईँलाई बडो इन्ट्रेस्टिङ म सुनाउँछु तपाईँलाई के रहेछ त्यसको, तपाईँको चाहिँ त्यसको खास विषय के रहेछ भन्नुहुन्छ भने मतदान हुने बेला काङ्ग्रेस, एमाले र माओवादीले मतदान गर्थे। किन गर्ने भने हन्डी खाएर, उनीहरूको कलो खाएर गर्थे। जब मतदान सकिन्छ नि त्यसपछि फेरि राजावादी भइहाल्थे। मतदान गर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीले मतदान गर्थे, किनभने हन्डी खाएर। अनि अभियान सञ्चालन गर्यो, हेर्नुहोस् है, नाम चाहिँ अभियान सञ्चालन गर्यो। त्यहाँबाट अभियानमा के गर्ने भने विचार त्यो चेतना छ नि, त्यो पेटेवादी र कलोवादीको चाहिँ विचार पनि हुँदैन, मार्का चेतना। कलो त्यो मार्का चेतना फिरन्ते चेतनाका हुन्छ, तिमीले त्यो चाहिँ त्यो अभियान त चलाउने होइन। के गर्यो भने भोट चाहिँ काङ्ग्रेस, एमाले र माओवादीलाई हाल्थे। किन हाल्थेँ भने त्यो त म त यो अभियान सञ्चालन गरेको मान्छे हो नि। डाक्टर साहबले प्रमाण भेट्नुभयो यो कुराको। त्यस कारणले त मैले कलो हन्डी टोली भन्छु म तिनीहरूलाई, कलो हन्डी टोली। त्यो टोली भने अहिले राजावादीको अभियान सञ्चालन गरेका छन् नि, यो त के रहेछ भने कलो हन्डी टोली। 100% कि 80%? 100%। किन रहेछ त्यो भने अब अहिले त होइन, मैले उहाँहरूलाई के भने 2-3वटा प्रश्न गरेँ क्या। भनेको राष्ट्रतात्मक शासन प्रणाली स्थापना गर्नको लागि फ्लोरमा, सडकमा जति निस्किएका छन् कोही पनि तयार छैन।
कलो अन्डी टोली भन्दैछु म त तपाईँलाई तयारका कुरा गर्नुहुन्छ तपाईँ राजाले 10 करोड दिनुभयो 10 करोडमा उहाँले रजाइ गर्नुभयो भने त चर्चा चलिरहेछ होइन पेटका लागि भने त्यो 10 करोड भने कलो होइन उसले म आफै कलोवादी हुँ भनिसक्यो त्यहाँ कसैले पैसा दियो भन्ने बित्तिकै त म कलोवादी हुँ भन्ने पुष्टि भएन म हन्डीवाला हुँ भन्ने पुष्टि भएन रहेछ के भन्नुहुन्छ भने मलाई पनि 2-4 जना मान्छेहरू आए आइसकेपछि म बडो इन्ट्रेस्टिङ सुनाउँछु तपाईँ 2-4 दिन आए 2-4 दिन आइसकेपछि के भयो भन्नुहुन्छ तपाईँ किन तपाईँ असाध्यै राम्रो बोल्नुहुन्छ भन्ने पहिलो वाक्य तपाईँ समूहको मात्रै होइन सबैको नेता हुनुपर्छ है तपाईँ त्यस कारणले तपाईँ कसैको पनि विरोध नगरिदिनुहोस् भन्यो अनि त्यसपछि के भन्यो भने फलाना मितिसम्म चाहिँ पार्टी दर्ता चाहिँ नगरिदिनुहोस् है भन्यो त्यसपछि मैले उहाँलाई के भने तपाईँ अब तपाईँले मलाई परिचय दिइराख्नु पर्दैन यी 3टा वाक्यांश जुन भन्नुभयो नि तपाईँलाई कसले पठाएको भन्नुहोस् त भनेर सोधेँ मैले कसले पठाएको भनेर सोधेँ त्यसपछि सोधेपछि ऊ लजाए अब त्यो विषयको सेन्टरमा पस्यो क्या त्यो प्रश्न मैले भनेको जुन प्रश्न त्यसपछि धेरै मान्छे मैले के भने अनुशासनमा रहनुपर्छ है एउटा मर्यादामा रहनुपर्छ राष्ट्र शासनात्मक शासन प्रणाली भनेको त राजनीतिक शास्त्रको एउटा हिस्सा हो ब्रह्माण्डको तपाईँको चाहिँ 19औं शताब्दीसम्म मेजोरिटीमा रहेको विचारधारा हो त्यो 19औं शताब्दीसम्म यो के अरे बहुमतमा रहेको विचारधारा हो आजका 10-15 वर्ष अगाडिसम्म हामी त्यो राष्ट्र शासनात्मक शासन प्रणालीबाट गवाद थियौँ त्यस कारणले यो विचारको प्रश्न हो अनुशासन जोडिएर आउँछ आचरण जोडिएर आउँछ हरकत जोडिएर आउँछ ठिक छ तपाईँ मसँग नआउनुहोस् त्यो महत्त्वपूर्ण प्रश्न होइन तर तपाईँ साँच्चै राष्ट्र शासनात्मक शासन प्रणाली हो भने तपाईँ सुरुवात गर्नुहोस् म तपाईँको के अरे कारिन्दा भएर पछाडि लाग्न तयार छु भन्दाखेरि त के भयो भन्नुहुन्छ भने विषय त त्यो रहेछ चुनाव मतदान हुने बेला काङ्ग्रेस एमाले माओवादीको अलिकति खाएर त्यहाँ मतदान गर्ने त्यो पात्र अहिले हजुरले चर्चा गरे पात्र कसले पठाएको रहेछ त्यो पात्र अहिले अलिकति भन्नु नमिल्ने छ भन्नुस् न त्यस्तो प्रश्नवक्ताले चपाएको सौदैन रहेछ ठिक छ हैन भन्नुस् तपाईले भनेको उपयुक्त समयमा तपाई मार्फत मात्रै मैले यो विषयमा कसमै खाएँ तपाईबाट मात्रै त्यो कुरा चाहिँ सेयर गर्छु अहिले चाहिँ भन्दिन अहिले त्यो तत्त्व सम्बन्धी विवाद छ के त्यो विवादलाई मैले अलिकति उजागर गर्न खोजेलाई चाहिँ अरूको झैझगडा भए पनि त्यो अरूको पनि झगडा नहोस् भन्ने चाहने भाव हुनाले मैले यो कुरा भनिन त्यसपछि तपाईको चाहिँ नि मतदान गर्ने बेला त्यहाँ गर्ने अनि तपाईको चाहिँ नि समान्ते बेला राष्ट्रिय झण्डा बोक्ने दुईतिरबाट चाहिँ नि के अरे एकातिरबाट कलो खान पाइयो एकातिरबाट अन्डी खान पाइयो अन्डी पनि खाने कलो पनि खाने त्यसैले कलो अन्डी भनेर मैले चाहिँ त्यसरी छ कलो अन्डी भनेर चाहिँ जुन शब्दावली छ त्यो दुईटाको चाहिँ के अरे फ्युजन शब्द हो त्यो डाक्टर साहबले आजसम्म कसैको कलो अन्डी खानु भएको छैन पुष्टि गरे पुष्टि गरोस् कलो अन्डी होइन 1 रुपैयाँ कसैको खाएको छ भने पुष्टि गरोस् म कसैले भन्नु पर्दैन म टुडी खेलमा गएर आफ्नो फैसला आफै कार्यान्वयन गर्छु आफै फैसला गर्छु आफै कार्यान्वयन गर्छु त्यस कारणले म त्यो विषयमा त्यस कारण म कसैले त्यो गर्दा पनि गर्दैन र तपाईँ मार्फत यो सौभाग्य अवसरलाई प्रदान गर्नुभयो प्रश्न गर्दा गर्दै कसैबाट मबाट कसैले कलो अन्डी खान्छु भन्ने अपेक्षा पनि नराख्दा हुन्छ म 1 रुपैयाँ पनि दिन्न यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद हामी फेरि भेट्नेछौँ नमस्कार धन्यवाद